दर्शकवृन्द नमस्कार। म यहाँहरूको साथी सुरेन्द्र र सधैँ जस्तै आज पनि मेरो यो ट्युटोरियलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आजको यो मेरो ट्युटोरियल फोर्थ ट्युटोरियल हो वेब डेभलपिङको लागि, अर्थात् HTML CSS जाभास्क्रिप्टको क्लासमध्ये यो मेरो चौथो क्लास। र आज म सधैँको जस्तै मैले मेरो आफ्नो यो VS कोड खोलिसकेको छु। या हामीले यसलाई मैले आज अलिक फरक तरिकाले, जस्तै मेरो यहाँनिर फोल्डर मैले बनाएको छु ट्युटोरियल्स भनेर, यसलाई मैले राइट क्लिक गरेर ओपन विथ गरेँ भने हेर्नुहोस् त VS कोड हाम्रो ओपन विथ VS कोड डाइरेक्टली हाम्रो कुनै पनि फोल्डर ओपन विथ कोड गर्न सक्छौँ, र जुन मेरो VS कोडबाट खोलिसकेको हुन्छ। र अब यसमा मैले एक्सप्लोरर मैले अस्तिको यदि देख्नु भएको छैन भने योभन्दा पहिलाको भिडियो प्लिज हेर्नुहोस्, बिचबाट नहेर्नुहोस्। म फेरि पनि भन्दैछु, बिचबाट हेर्दाखेरि अलिकति गाह्रो हुन्छ। यो बरु प्लेलिस्टमा मैले राखेको छु, HTML CSS जाभास्क्रिप्टको छुट्टै प्लेलिस्ट बनाएको छु, त्यसबाट एक्सेस गर्न सक्नुहुन्छ। यो मेरो एक्सप्लोरर हो। यो एक्सप्लोररबाट हामीले हाम्रो फाइलहरू यहाँबाट हेर्न सक्छौँ। जस्तै मैले यहाँनिर दुईटा फाइल मेरो पहिले पनि बनाइसकेको छु। योभन्दा पहिला पनि हामीले केही भिडियोहरू बनाइसकेका छौँ, त्यसमा हेर्न सक्नुहुन्छ, गएर एक्सेस गर्न सक्नुहुन्छ ताकि यहाँहरूलाई सजिलो होस्। र अब मैले फेरि अर्को फाइल बनाउँदैछु ताकि यहाँहरूलाई सजिलो होस्। त्यो हिसाबले मैले बनाउन खोजेको यी फाइलहरूलाई, जस्तै मैले अर्को यहाँनिर यो फाइल न्यू फाइलमा म गर्दैछु। र आजको मैले यसको फोर्थ .html भनेर मैले नाम राखेँ। र आज यो फाइलमा हामीले सिक्नेछौँ टाइप्स अफ ट्याग्स है, ट्याग्सका प्रकारहरू। जस्तै मैले हिजो केही ट्याग्सहरूको बारेमा कुरा गरेको थिएँ, आज ट्याग्सका प्रकार र त्यसमा युज हुने केही एट्रिब्युट्सहरू। र एट्रिब्युट्स भनेको के हो त्यो हामीले जान्नेछौँ। र त्यसै गरेर सँगसँगै हामीले आजको यो भिडियोमा कमेन्ट, HTML मा हामीले कमेन्ट कसरी गर्छौँ, कमेन्ट भनेको के हो, ती कुराहरू गर्छौँ। र म फटाफट यसमा बोइलर प्लेट कोड निकालिहाल्छु। एक्सक्लामेसन गरेर हामीले इन्टर गऱ्यौँ या ट्याब गऱ्यौँ भने हाम्रो यो बोइलर प्लेट कोडहरू आफै दिन्छ VS कोडले। यो हाम्रो सजिलो छ। मैले हिजो हेड सेक्सनको बारेमा कुरा गरेको थिएँ, आज मैले यसलाई फोल्ड गरेर राखिदिन्छु। र आज हाम्रो बडी पार्टलाई, बडीभित्रको ट्याग्सलाई मैले गर्नेछु। जस्तै मैले हिजो पनि जुन एउटा बेसिक कुराहरू भनिरहेको थिएँ, त्यसलाई मैले आज फेरि पनि केही ट्याग्सको बारेमा भन्दैछु। जस्तै ट्याग भनेको है, ट्याग हाम्रो एङ्गल ब्राकेट, यसरी यो लेस देन र ग्रेटर देन भित्र लेखिएको कोडलाई हामी ट्याग भन्छौँ। र ट्यागको काम, ट्याग इज अ कन्सेप्ट इन्स्ट्रक्सन, एउटा इन्स्ट्रक्सन ब्राउजरलाई, हाम्रो कुनै पनि गुगल होस् या अरू कुनै ब्राउजरलाई इन्स्ट्रक्सन दिने, या हाम्रो वेबसाइटको एलिमेन्ट्सहरूलाई अर्थात् पार्टहरूलाई डिफाइन गर्ने काम गर्दछ। त्यसको लागि ब्राउजरलाई इन्स्ट्रक्सन दिने काम गर्दछ। जस्तै हामीले HTML लेखेको छौँ, यो पनि हाम्रो ट्याग हो, हेड ट्याग हो होइन। त्यो हेडभित्र जस्तै मैले यहाँनिर देखाउँ, जस्तै यो मेटा ट्याग अर्को हो, अनि त्यसपछि यहाँनिर टाइटल ट्याग अर्को छ, त्यसपछि बडी ट्याग छ होइन। यसरी यिनीहरू हाम्रो क्लोजिङ पनि छ। हेर्नुहोस् त, यो फरवर्ड स्ल्यासले क्लोज गर्ने हो। जस्तै यहाँनिर यो हेड सेक्सन यहाँनिर क्लोज भएको छ, यो स्ल्यास फरवर्ड स्ल्यासले। त्यसै गरी यो HTML यहाँनिर भएको छ फरवर्ड स्ल्यासले, यो बडी यहाँनिर भएको छ फरवर्ड स्ल्यासले। यसरी हामीले कुनै पनि ट्यागलाई फरवर्ड स्ल्यासले क्लोज गर्छौँ भने त्यस्तो ट्यागलाई हामीले के भन्छौँ, पेयर ट्याग। अर्थात् हामीले पेयर ट्याग या कन्टेनर ट्याग भन्छौँ है, जसमा क्लोजिङ ट्याग अनिवार्य लेख्नै पर्ने हुन्छ। त्यो त हामीले यहाँनिर लेख्न त पर्दैन, यो VS कोड युज गर्दै हुनुहुन्छ भने आफै आउँछ होइन। सो मैले यहाँनिर एज अ लेख्छु होइन। सपोज मैले यहाँनिर H1 भनेर लेखेँ। अब हेर्नुहोस् त, मेरो यो H1 मेरो यो एङ्गल ब्राकेटभित्र राख्नु भनेको यो ट्याग हो। र यसको एउटा मैले पावर देखाउँछु। जस्तै VS कोडको एउटा के छ भने, सपोज मैले यहाँनिर H1 मात्र लेखेँ भने उसले यसरी सजेसन दिन्छ, H2 लेखेँ भने पनि सजेसन दिन्छ, H3 लेखेँ भने पनि सजेसन दिन्छ। हेर्नुहोस् त, यसरी हाम्रो सजेसन दिन्छ। र यसमा ट्याब गर्नुभयो भने यो आफैले ओपनिङ र क्लोजिङ ट्याग यहाँनिर दिदियो, यो फरवर्ड स्ल्यास उसले आफैले राखिदियो, या हामीले आफैले टाइप गरेर पनि गर्न सकिन्छ, नो म्याटर, यसमा उसले दिन्छ। सो मैले यहाँनिर टाइप्स अफ ट्याग्स
है एचटिएमएल ट्याग्सको कुरा गर्दैछौँ। मैले यहाँनिर लेखेँ यो मेरो यत्तिकै मैले सेभ गरेँ भने यो हाम्रो ओपन विथ लाइभ सर्भर मैले गरेँ। यहाँनिर टाइप्स अफ ट्याग्स मात्रै त्यो हाम्रो कन्टेन्टमा या हाम्रो पेजमा यो टाइप्स अफ ट्याग्स मात्रै आयो होइन। अब यसमा मैले जस्तै अब यसमा अर्को दिन्छु मैले सपोज H2 मैले हिजो यो पनि ट्याग नै हो, यसलाई हामी क्लोज गरिदिनुपर्छ यसरी। सो मैले सुरुमा अब यहाँनिर मैले नम्बर ए भनेर राखेँ र नम्बर एमा मैले यहाँनिर पेयर ट्याग भनेर राखेँ। ओके, सो हामीले एड पेयर ट्याग, यसलाई हामीले कन्टेनर ट्याग पनि भन्छौँ। ओके, सो कन्टेनर ट्याग्स है, यो कन्टेनर ट्याग्स जसलाई हामीले अनिवार्य रूपमा क्लोज गर्नै पर्छ, अनिवार्य रूपमा क्लोज गर्नै पर्छ है। इट्स कम विथ क्लोजिङ ट्याग है, यसमा क्लोजिङ ट्याग चाहिँ हुनैपर्छ। क्लोजिङ ट्याग भन्नुको मतलब मैले अघि भनिसकेँ, स्ल्यास फरवर्ड स्ल्यास भनेको क्लोजिङ ट्याग है। यसरी हामीले क्लोजिङ ट्याग दिन्छौँ। जस्तै अब हेर्नुहोस्, तर कुनै कुनै अर्को छ हाम्रो, मैले यसलाई फेरि H2 भनेर यही लेभलमा दिएँ र मैले बी नम्बरमा दिन्छु। बी नम्बरमा अर्को हाम्रो सिङ्गुलर ट्याग या एम्प्टी ट्याग पनि भन्छ। सो लेट्स मैले यहाँनिर सो सिङ्गुलर ट्याग अर्थात् यसलाई हामीले के पनि भन्छौँ, एम्प्टी ट्याग, जसलाई हामीले क्लोज गर्नै पर्दैन है। एम्प्टी ट्याग जुन हामीले सो डज नट होइन, डज नट need to close, अर्थात् यसको क्लोजिङ ट्याग चाहिँ हुँदैन। जस्तै मैले यहाँनिर यो एउटा दुईटा देखाउँछु। जस्तै अब यसको त देखि हामी म्याक्सिमम हाम्रो अलमोस्ट 95% ट्याग्सहरू, 98% भनौँ न ट्याग्सहरू हाम्रो एचटिएमएलको क्लोजिङ ट्याग नै हुन्छ, अर्थात् त्यो क्लोज गर्नै पर्ने हुन्छ। कम्स विथ द क्लोजिङ ट्याग अर्थात् पेयर ट्याग भनौँ होइन। तर केही यस्ता ट्यागहरू छन् जुन हामीले क्लोज गर्नै पर्दैन, यस त्यसै भित्रमा क्लोज गर्दा पनि हुन्छ। फरवर्ड स्ल्यास कसैले त्यो लास्टमा फरवर्ड स्ल्यास गरेर क्लोज गर्छन्। जस्तै मैले यहाँनिर एक्जाम्पल भनेर लेख्छु। सो मेरो एक्जाम्पल मैले यहाँनिर HR भनेर लेखेँ। सो HR मेरो ट्याग हो। यसको हेर्नुहोस् त, मैले HR लेखेँ तर त्यो क्लोजिङ ट्याग उसले दिँदै दिएन होइन, क्लोजिङ ट्याग नै दिएन क्या उसले। जस्तै मैले यहाँनिर एउटा अर्को पनि लेख्छु। मैले योभन्दा पहिला HR भन्दा पहिला यहाँनिर जस्तै मैले यहाँनिर BR भनेर लेख्छु। यो हेर्नुहोस् त, यसको क्लोजिङ ट्याग नै दिएन। अरूको क्लोजिङ ट्याग फटाफट दिन्थ्यो तर यसको क्लोजिङ ट्याग दिएन, किनभने यिनीहरू सिमिलर ट्याग हुन्। र BR ट्याग इज टु ब्रेक द लाइन। यो BR ट्याग र HR ट्यागको हामीले यहाँनिर देख्ने नै छौँ। सपोज मैले BR ट्याग र HR ट्याग, अब यसलाई मैले एकपटक लाइभ सर्भरमा गएर ओपन विथ लाइभ सर्भर गएर हेरौँ त हाम्रो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। मैले यहाँनिर टाइप्स अफ ट्याग राखेको छु। एमा कन्टेनर ट्याग या पेयर ट्याग र त्यसपछि सिङ्गुलर ट्याग। अब हेर्नु, मैले त्यहाँनिर दुईवटा ट्यागको बारेमा लेखिरहेको थिएँ, त्यो यहाँनिर देखिएन। एजी भनेर देखिरहेको छ तर त्यसपछि त्यो देखिएन। र यसको यहाँनिर एउटा लाइन जस्तो देखिराख्नु भएको छ होइन, यो लाइन जस्तो देखिराख्नु भएको छ। इजीको ठ्याक्कै मुनि यो एउटा लाइन हो, यो चाहिँ होरिजेन्टल एचआरको काम हो, यो एचआरको काम। अनि यहाँनिर अलिकति स्पेस बीआर, जस्तै इजी पछि हामीले यहाँनिर देखिरहेको छौँ, इजी पछि डाइरेक्टली एचआर यहाँनिर होरिजेन्टल लाइन छ। यो बीआर भनेको ब्रेक द लाइन, लाइन ब्रेक गर्ने हो है। जस्तै मैले यहाँनिर यो एचआरमा हामीले अझै एट्रिब्युट्सहरू थप्न सक्छौँ। एचआर जस्तै मैले यहाँनिर एचआर अर्को पनि एचआर गर्ने भने अब मेरो यहाँनिर दुईवटा लाइन आउने भयो है। जस्तै मैले यहाँनिर ओपन गरेर देखाउँ, यहाँनिर त दुईवटा लाइन आइसकेको छ। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ यो दुईवटा लाइन। अब यसलाई हामीले अझै एट्रिब्युट्स, म केही एट्रिब्युट्स थपेर देखाउँछु, त्यसपछि म बीआरको काम देखाउँछु। एचआरमा जस्तै मैले यहाँनिर साइज अलिकति ठुलो देखाइदिउँ। सपोज साइज इक्वल टु मैले यहाँनिर 3 को साइज, 3 पिक्सल बेसको साइज मैले देखाइदिएँ। त्यसपछि कलर पनि देखाइदिउँ। कलरमा मैले यहाँनिर रेड गरिदिएँ ताकि मैले यो फर्स्ट एचआरमा देखाउँदैछु। सो फर्स्ट एचआरमा र यसमा हामीले देख्न सक्छौँ। हेर्नुहोस् त, लाइन होरिजेन्टल लाइन आफै आइदियो। र यसमा जस्तै अब मैले कलर दिएँ रेड कलर र 3 भनेको साइज अलिकति ठुलो। त्यसै गरी यो अर्को यसको पनि हामी गर्न सक्छौँ। यसमा पनि हामीले साइज दिन सक्छौँ। यो जुन मैले एउटा यो साइज अनि त्यसपछि कलर दिइरहेको छु, यिनीहरू भनेको एट्रिब्युट्स
है। अनि एट्रिब्युट्सको लागि जस्तै मैले 3 रेड जुन दिइरहेको छु द्याट इज कल्ड भ्यालु हो। साइज भनेको एउटा एट्रिब्युट्स। एट्रिब्युट्स भनेको तपाईँले यसरी बुझ्न सकिन्छ, जस्तै यो चाहिँ एडिसनल इन्स्ट्रक्सन्स हो, एडिसनल इन्फर्मेसन्सको लागि एडिसनल इन्स्ट्रक्सन्स, या यसलाई हामीले यो ट्यागको एउटा छुट्टै प्रोपर्टिजको रूपमा लिन्छौँ। यो एउटा प्रोपर्टिज हो, यसको यो चाहिँ भ्यालु हो है। यो हाम्रो टेक्निकल ल्याङ्ग्वेजमा हामीले यसलाई प्रोपर्टिज भन्छौँ या एडिसनल इन्स्ट्रक्सन भन्छौँ, जसले गर्दा एडिसनल इन्फर्मेसन दिन्छ। जस्तै मैले यसलाई यसको साइज मैले सपोज 5 राखिदिएँ र त्यसै गरेर मैले यहाँनिर कलर पनि राखिदिएँ यसको पनि। सो कलर मैले यहाँनिर ब्लू राखिदिएँ हो। र यसलाई मैले फेरि रिलोड गरिरहेको छु। यो हेर्नुहोस् त हाम्रो यसरी यसलाई देखाउन सकिन्छ। यो त भयो एचआरको लागि। त्यसै गरेर हाम्रो अर्को छ आइएमजी ट्याग पनि, यो पनि सिङ्गुलर ट्याग हो होइन। आइएमजी यो चाहिँ इमेज को लागि हो। यदि हामीसँग हाम्रो फोल्डरमा कुनै इमेज छ भने हामीले त्यसलाई राख्न सक्छौँ, जस्तै एसआरसीमा डाइरेक्टली इमेजको नाम राख्न सकिन्छ। र इमेजको नाम राख्नको लागि चाहिँ यहाँहरूले एउटा त्यो एउटै फोल्डरमा भयो भने सजिलो, र अर्को फोल्डरबाट पनि हामीले ल्याउन सक्छौँ। यो इमेजको लागि म अलिकति अर्को उसमा गर्ने नै छु, किनभने हाम्रो मैले केही ट्यागहरूको बारेमा यहाँनिर भन्दैछु, बिआर ट्याग। सो अब मैले म एउटा बिआर ट्यागको बारेमा कुरा गर्छु। सो बिआर ट्याग भनेको हाम्रो ब्रेकिङ लाइन ब्रेक गर्ने, स्पेस दिने है। सपोज मैले यहाँनिर एउटा डमी प्याराग्राफ दिन्छु। सो यो भिएस कोडले हामीलाई दिएको छ, मैले प्याराग्राफ बनाएँ, यहाँनिर लोरेम भनेर राखेँ। लोरेम गर्ने बित्तिकै मेरो यहाँनिर एउटा प्याराग्राफ आइसक्यो। म यसलाई रेप गर्छु यो टेक्स्टलाई। हेर्नुहोस् त यो मेरो यत्तिकै डमी टेक्स्ट यो एउटा प्याराग्राफ बनिसकेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ पेजमा पनि हाम्रो यो लोरेम भनेर आइसकेको छ। अब हेर्नुहोस् मेरो यो यहाँनिर लोरेम, अनि त्यसपछि यहाँनिर डलर सिट एमएड भनेर यसरी आएको छ। अब मैले यहाँबाट कतिबाट ब्रेक गरौँ, जस्तै मैले यहाँबाट यो मेरो अर्को लाइनमा आओस् है। मैले यहाँनिर कर्सर राखेर यसलाई इन्टर गरेँ। मलाई यति धेरै ब्रेक चाहियोस् भनेर म यति गरेँ भने यो ब्रेक यत्तिकै हामीले इन्टर दिएर हुँदैन। यहाँनिर हामीले जति स्पेस दियौँ, स्पेस आर नट काउन्टेड है। यसमा एचटिएमएलमा हामीले स्पेस दिए पनि हेर्नुहोस् त, हामीले यसलाई सेभ गरे पनि जेसुकै गरे पनि यसलाई हामीले यसरी ब्रेक दिन सक्दैनौँ। सक्यौँ त सकेनौँ नि होइन। त्यसै गरेर जस्तै मैले यहाँबाट पनि यसलाई पनि ब्रेक मैले यसरी दिएँ भने यसले यहाँ जस्ता तस्तै यो प्याराग्राफ हुँदैन। सो अब मैले यो ठाउँमा यदि मलाई लाइन ब्रेक गर्नु पर्यो भने है, जस्तै यो एउटै लाइनमा छ। सपोज मैले यहाँनिर मैले यसलाई यसरी गर्नुभन्दा पनि मैले फेरि पनि एकपल्ट लोरेम नै लेखिदिन्छु। यो मेरो प्याराग्राफ आयो। अब मैले जहाँबाट यसलाई अर्को ब्रेक के अरे लाइनमा पठाउनु पर्ने छ, यहाँनिर बिआर ट्याग लगाइदिनु। जस्तै यो ठाउँमा मैले यसरी बिआर ट्याग मात्रै बिआर ट्याग लगाइदिएँ। यो एररबाट अब अर्को लाइनमा ऊ अटोमेटिकल्ली पठाइसकेको हुन्छ। जस्तै हेर्नुहोस् त यहाँनिर मैले लाइन यहाँनिर यति धेरै ठाउँ हुँदाहुँदै पनि उसले एररबाट यहाँबाट अर्कोमा पठाइदियो। जस्तै एमएड पछि मलाई यसलाई पनि यहाँबाट पनि अर्को लाइनमा पठाउनु छ भने यसमा पनि मैले के राख्न सक्छु, बिआर भनेर ट्याग राखिदिन्छु। यहाँनिर जति मैले यसरी राखिदिएपछि अब हेर्नुहोस् त यहीँबाट पनि उसले लाइन ब्रेक गरिदियो। अब मैले यसरी यो बिआर जतिवटा पनि लाउन सकिन्छ। सपोज मैले यहाँनिर अर्को बिआर लगाइदिएँ, यहाँनिर अर्को बिआर लगाइदिएँ। जति धेरै बिआर लगाइदियो त्यति धेरै उसले भर्टिकल स्पेस दिन्छ। जस्तै मैले यहाँनिर देखाइदिउँ, यो हेर्नुहोस् त मैले यहाँनिर 3टा बिआर राखिदिएँ, उसले यति धेरै स्पेस दियो। सो यो तर जनरली हामीले यसलाई प्रोफेसनली त युज गर्दैनौँ, त्यही पनि मैले यहाँनिर आइसकेको हुनाले मैले यसलाई अलिकति यसो एक्सप्लेन गरेको मात्रै हो। र यसपछि है मैले भने मैले एट्रिब्युट्सको लागि पनि कुरा गरेँ। त्यसै गरेर बडी एट्रिब्युट्सहरू छन्। जस्तै मैले बडीमा यहाँ पनि हामीले ब्याकग्राउन्ड राख्न सक्छौँ होइन। ब्याकग्राउन्ड इमेज राख्नु छ भने हामीले ब्याकग्राउन्ड राख्छौँ होइन। अनि मैले बिजी कलर, सो बिजी कलर हामीले कलर डिफाइन गर्नु छ भने बिजी कलर। अब मैले यहाँनिर बिजी कलर सपोज मैले यहाँनिर साइन भनेर बिजी कलर राखिदिएँ। तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ यो यहाँ हाम्रो प्याराग्राफ हेर्नुहोस् त अर्को कलर भइसक्यो। यो चाहिँ हाम्रो बडीभित्रको यो प्रोपर्टिजले
है। यो बिजी कलर प्रोपर्टिजले हाम्रो ब्याकग्राउन्डको कलर चेन्ज गरिदियो। त्यसै गरेर हाम्रो सबै अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सबै के छ ब्ल्याक कलरमा छ। अब यो टेक्स्टको कलर पनि छुट्टै आओस् भन्न चाहनुहुन्छ भने सपोज मैले यहाँनिर कलर राखिदिएँ, कलरमा मैले यहाँनिर कलर इक्वल्स टु येल्लो भनेर राखिदिन्छु हो। येल्लो राखिदिएँ र अब हेर्नुहोस् यहाँ सरी मैले यहाँनिर कलर COLOR कलर ओके। सो मैले यहाँनिर बिजी कलर एन्ड टेक्स्ट सरी मैले यहाँनिर कलर होइन यो ठाउँमा मैले यसरी कलर राख्न पाइँदैन, टेक्स्ट राख्नुपर्छ। सो टेक्स्ट मैले राखेँ भने यहाँबाट हाम्रो हेर्नुहोस् त कलर पनि अर्कै आइदियो। अब यो येल्लोको ठाउँमा हामीले सपोज मैले यहाँनिर ग्रिन राख्छु। सो मैले ग्रिन राखेँ, ग्रिन राखिसकेपछि हामीले यहाँनिर देख्न सक्छौँ। सो यसरी हाम्रो टेक्स्ट पुरै कलर चेन्ज गर्न सक्छौँ। एउटा एट्रिब्युट्सले यति धेरै काम गर्छ। सो एट्रिब्युट्स भनेको हाम्रो एडिसनल इन्फर्मेसन्सको लागि हो। र यो भिडियोमा मैले यति नै गरेँ र अर्को फर्दर भिडियोमा जस्तै मैले अघिको कुराहरू गरिरहेको थिएँ होइन, हाम्रो इम्पोर्टेन्ट जस्तै इनपुट फङ्सन्सहरू, फर्म फङ्सन्सहरू, त्यसपछि टेबल फङ्सन, टेबल ट्याग्सहरू हामीले त्यो राख्ने नै छौँ। अरू फर्दर ट्याग्स अर्को भिडियोमा म यहाँ दिने बाचा गर्दै म यसबाट बिदा हुन्छु।